आज हामी मार्क्सवादमा आधारित पहिलो समाजवादी क्रान्तिको नेतृत्व गर्ने लेनिनका बारेमा केही जानकारी गराउँदैछौँ। यस श्रृङ्खलामा हामी भ्लादिमिर इलिच उल्यानोभको बाल्यकालदेखि स्कुले जीवन, वकिलदेखि मार्क्सवादी हुँदै जेल र निर्वासित जीवन अनि पार्टी निर्माणसँगै रुसी जनताको नेता क्रान्तिकारी लेनिनको रूपमा भएको उदयसम्मको प्रसङ्ग केलाउनेछौँ। लेनिनको नेतृत्वमा रुसी बोल्सेविक पार्टीले सन् 1917मा रुसमा समाजवादी क्रान्ति सम्पन्न गर्यो। त्यो क्रान्तिले कार्ल मार्क्सले परिकल्पना गरेको वैज्ञानिक समाजवादको स्थापना गर्ने प्रयत्न गर्यो। लेनिनले वैज्ञानिक समाजवादी राज्य सत्ताका लागि सर्वहारा वर्गको अधिनायकत्वको नयाँ सिद्धान्त प्रतिपादन गरे। लेनिनले क्रान्ति पश्चात रुसमा भव्य पुस्तकालय स्थापना गर्ने सपना साँचेका थिए। नभन्दै क्रान्ति सम्पन्न भए पश्चात रुसले पुस्तक र पुस्तकालय सम्बन्धी धेरै काम पनि गर्यो। तर क्रान्तिकालमा लेनिनले कति पुस्तक पढे, कसरी पढे, यो कुरा पनि कम्ती रोचक र ज्ञानवर्धक छैन। लेनिन कति पढ्थे भन्ने कुरा रुसमा पुँजीवादको विकास भन्ने किताब लेख्नको लागि उनले 583 थान किताब पढेकोबाट थाहा पाउन सकिन्छ। तर कसरी निकाल्थे उनले त्यत्रो पुस्तक पढ्ने समय, जबकि उनी कहिले त जेल परे, कहिले निर्वासित भए। ओहो, उनले त्यही बेला सबैभन्दा धेरै पुस्तक पढे। जेलमा हुँदा उनका लागि आवश्यक पुस्तक उनकी बहिनी आन्नाले बाहिरबाट किनेर पुस्तकालयहरूबाट खोजेर लगिदिन्थिन्। निर्वासनमा हुँदा त उनी पुस्तकालयमै अधिकांश समय बिताउँथे। यसरी लेनिनले रुसका लागि क्रान्तिकारी विचार निर्माण गरी रुसी क्रान्तिको अगुवाई गरे। लेनिनको जन्म 22 अप्रिल 1870मा रुसको भोल्गा नदीको किनारमा रहेको सिम्बिर्स्क सहरमा भएको थियो। उनका पिताको नाम इलिया निकोलाएभिच उल्यानोभ हो। लेनिनको परिवार मध्यमवर्गीय थियो। आफ्ना जेठा दाजुको सहयोग, कठिन परिश्रम र असाधारण प्रतिभा कारण उनी उच्च शिक्षा हासिल गर्न सफल भए। केटाकेटीमा उनको नाम भ्लादिमिर इलिच उल्यानोभ थियो। लेनिन भन्ने नाम पछि मात्र राखिएको। लेनिनकी आमा मारिया अलेक्सान्द्राभना डाक्टरकी छोरी थिइन्। घरमै शिक्षा पाएकी उनी थुप्रै विदेशी भाषाका ज्ञाता थिइन्। त्यस्तै साहित्य र सङ्गीतप्रति शौखिन, दृढ स्वभाव, शान्त, मिलनसार, बुद्धिमान र दृढ निश्चयकी पनि थिइन्। लेनिनका पिता त्यस समयका प्रगतिशील विचार राख्ने व्यक्ति थिए। उनले रुसी जनसाधारणका बीचमा शिक्षा प्रचार गर्ने, गाउँहरूमा स्कुल स्थापना गर्ने र बोल्गा तटवर्ती क्षेत्रहरूमा बस्ने गैर रुसी जनजातिहरूको शिक्षा दीक्षाका लागि महत्त्वपूर्ण योगदान गरेका थिए। उनीहरूका आन्ना, अलेक्सान्द्र, भ्लादिमिर, ओल्गा, दिमित्री र मारिया गरी 6 सन्तान थिए। उल्यानोभ दम्पतिले आफ्ना सन्तानहरूलाई बहुपक्षीय शिक्षा दिए। यसका साथसाथै उनीहरूले आफ्ना सन्तानलाई परिश्रमी, इमान्दार, सुशील, अनुशासित र कर्तव्यपरायण बनाउन महत्त्वपूर्ण योगदान गरे। संयोग नै भन्नुपर्छ कि उल्यानोभ दम्पतिका सबै छोराछोरी पछि गएर क्रान्तिकारी बने। केटाकेटी छँदैदेखि नै लेनिन साहसी, प्रफुल्ल र ठट्यौली मिजाजका थिए। उनी पौडी खेल्न र स्केटिङ गर्न असाध्यै रुचि राख्थे। 5 वर्षको उमेरमा नै उनले लेखपढ गर्न सिकिसकेका थिए। 9 वर्षको उमेरमा सिम्बिर्स्क जिम्नेसियमको पहिलो दर्जामा भर्ना भए। असाधारण प्रतिभाका धनी लेनिन कक्षामा सधैँ प्रथम हुन्थे। आफ्ना सहपाठीहरूलाई सधैँ मद्दत गर्थे र कठिन विषयहरूमा उनीहरूलाई सहयोग गर्न अग्रसर हुन्थे। सानै उमेरमा लेनिनले पुस्किन, लेर्मन्तेभ, गोगल, तुर्गेनेभ, निक्रासभ, साल्तिकोभ, सेद्रिन र तल्स्तयका कृतिहरू अध्ययन गरिसकेका थिए। उनले त्यसबेला प्रतिबन्धित बेलनेस्की, गेर्चेन, चेर्निसेभ्स्की, द्रोब्रोल्युबोभ, पिसारेभ जस्ता क्रान्तिकारी डेमोक्रेटहरूका कृतिहरू पढ्न भ्याइसकेका थिए। त्यसबेलाका महान वैज्ञानिक र जारसाई तथा भूदास प्रथाका कडा विरोधी नेर्निसेभस्कीको के गर्ने भन्ने उपन्यासले उनलाई निकै नै प्रभावित पारेको थियो। युवा अवस्थाका लेनिनको चिन्तन शैलीमा परिवार, वरिपरिको वातावरण र प्रगतिशील रुसी साहित्यले निकै ठूलो प्रभाव पारेको थियो। रुसमा पुँजीवादी शोषणका साथसाथै सामन्ती उत्पीडन कायम थियो, जसले सहरिया मजदुर र गाउँले किसानहरूको जीवन दयनीय तुल्याएको थियो। जारसाई अत्याचार, जमिनदार र पुँजीपतिहरूको दमन, मजदुर र किसानहरूको पद्दलित अवस्थाले किशोर लेनिनको हृदयमा शोषकहरूप्रति घृणा र शोषितहरूप्रति सहानुभूति पैदा गरेको थियो। जिम्नेसियम बसाइको क्रममै लेनिनको हृदयमा क्रान्तिकारी भावनाहरू पैदा भइसकेका थिए। लेनिनको पारिवारिक बनोट नै क्रान्तिकारी किसिमको थियो। लेनिन आफ्ना दाजु अलेक्सेन्डरको व्यक्तित्वबाट निकै प्रभावित थिए। लेनिनका दाजु अलेक्सेन्डर पिटर्सबर्ग विश्वविद्यालयको विद्यार्थी छँदा जारसाई विरुद्ध क्रान्तिकारी सङ्घर्षमा सक्रिय रूपमा सहभागी हुन्थे।
आफ्ना जेठा दाजुबाट लेनिनले मार्क्सवादी साहित्यको प्रारम्भिक ज्ञान हासिल गरेका थिए। सन् 1886मा लेनिनका पिताको अकस्मात निधन भयो। परिवारले यो पीडा बिर्सन नपाउँदै मार्च 1887मा उनका दाजु अलेक्जेन्डर पिटर्सबर्गमा गिरफ्तार भए। उनलाई तत्कालीन रुसी जारशाही शासक अलेक्जेन्डर तृतीयको हत्याको षड्यन्त्रमा संलग्न भएको आरोपमा त्यसै वर्षको मे महिनामा सिल्सेबर्ग किल्लामा फाँसी दिइयो। त्यसले लेनिनलाई ठूलो चोट पुर्यायो। उनले आफ्नो सम्पूर्ण जीवन क्रान्तिकारी सङ्घर्षमा लगाउने सङ्कल्प गरे। क्रान्तिकारी कामका लागि आफूलाई तयार गर्दै किशोर लेनिनले सामाजिक विज्ञानहरूको गम्भीरतापूर्वक अध्ययन गरे। स्वर्ण पदकसहित जिम्नेसियमको आफ्नो अध्ययन सके पश्चात अगस्त 1887मा उनी काजान विश्वविद्यालयको कानुन विभागमा भर्ना भए। विश्वविद्यालयमा भर्ना त भए, तर उनले त्यहाँ पढ्न पाएनन्। डिसेम्बर 1887मा 18 वर्षीय लेनिन जारशाही विरुद्ध क्रान्तिकारी सङ्घर्षमा होमिएका कारण विश्वविद्यालयबाट निष्कासित हुनुको साथै गिरफ्तार पनि भए। उनी काजान गुर्बेनियाको कोकुसकिनो गाउँमा निर्वासनमा पठाइए। बिस्तारै लेनिनको गतिविधिमाथि प्रशासनले कडा निगरानी राख्न सुरु गर्यो। निर्वासनकालमा उनी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म पढ्थे। उनको निर्वासनकाल 1 वर्षको थियो। काजान बसाइको क्रममा उनी रुसी क्रान्तिकारी निए फेदोसिएभले गठन गरेको समूहको सदस्य बने। त्यो बेला सामाजिक क्रान्तिका लागि जर्मन दार्शनिक तथा क्रान्तिकारी नेता कार्ल मार्क्सले जर्मनीकै अर्का दार्शनिक फ्रेडरिक एङ्गेल्ससँगको सहकार्यमा प्रतिपादन गरेको दर्शन तथा सिद्धान्तहरूबारे चर्चा सुरु भएको समय थियो। मार्क्स र एङ्गेल्सद्वारा प्रतिपादित दर्शन र सिद्धान्तलाई मार्क्सवाद भनिन्छ। निए फेदोसिएभ रुसका प्रथम मार्क्सवादी थिए। उनीबाटै प्रभावित भई लेनिनले पनि काजानमा मार्क्सवादको अध्ययन सुरु गरे। मार्क्सवादको अध्ययनबाट लेनिनले सर्वहारा श्रमिक वर्गलाई पुँजीपति वर्गको शोषणबाट मुक्ति दिलाउन पुँजीवादी राज्यसत्तालाई ध्वंस गरी समाजवादी राज्यसत्ता स्थापना गर्नुपर्ने कुरा सिके। जुन बेला लेनिन क्रान्तिकारी आन्दोलनमा उत्रिँदै थिए, पश्चिम युरोपको मजदुर आन्दोलनमा मार्क्सवादी विचारधाराले ठाउँ लिइसकेको थियो र त्यो क्रमशः रुसतिर फैलिँदै थियो। ग्योर्गो प्लेखानोभ रुसमा मार्क्सवादका पहिलो प्रमुख प्रचारक थिए। लेनिनले मार्क्सको प्रमुख कृति पुँजीको गहन अध्ययन गरे। युवा उमेरमा नै आफ्नो वाक्पटुताले अरूलाई आकर्षित गर्ने र विश्वास दिलाउने क्षमता भएका लेनिनले त्यस पछाडि निरन्तर मार्क्सवादी पुस्तकहरूको अध्ययन गर्न थाले। मे 1889तिर लेनिन आफ्नो परिवारसहित काजानबाट सामारा गुर्बेनिया आए र सामारा बसाइको क्रममा उनले मार्क्स र एङ्गेल्सका कृतिहरूको कठोर अध्ययन जारी राखे। उनले ल्याटिन, ग्रिक, जर्मन, फ्रेन्च र अङ्ग्रेजी भाषाको गम्भीर अध्ययन गरे। यसै समय उनले मार्क्स र एङ्गेल्सले संयुक्त रूपमा लेखेको महत्त्वपूर्ण कृति कम्युनिस्ट घोषणापत्रलाई जर्मन भाषाबाट रुसी भाषामा अनुवाद गरे। काजान विश्वविद्यालयमा भर्ना भएका लेनिनले घरमै बसेर विश्वविद्यालयको 4 वर्ष अध्ययन पूरा गरे र सन् 1891मा उनले पिटर्सबर्ग विश्वविद्यालयको कानुन विभागमा प्राइभेट जाँच दिए। उनी परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण भए र वकिल बने। त्यही क्रममा सन् 1892बाट लेनिनले सामराको जिल्ला अदालतमा वकालत गर्न सुरु गरे। उनी गरिब किसानहरूको पक्षमा वकालत गर्थे। सन् 1892मा लेनिनले सामरामा पहिलो मार्क्सवादी अध्ययन मण्डल खोले। 23 वर्षीय युवक लेनिनमा सरलता, सहृदयता र उत्साहका साथै गम्भीरता, गहन ज्ञान, कठोर तर्कशीलता, स्पष्ट र उत्कृष्ट विवेक शक्तिको गजबको सम्मिश्रण पाइन्थ्यो। पिटर्सबर्ग बसाइका क्रममा ठूलो स्फूर्ति र अभिलाषासहित लेनिन क्रान्तिकारी कार्यमा संलग्न भइरहे। उनी क्रान्तिकारी मजदुरहरूका पार्टी खोल्नतिर लागे। त्यही क्रममा सन् 1895मा लेनिनले पिटर्सबर्गका मार्क्सवादी अध्ययन मण्डलहरूलाई एउटै राजनीतिक संस्थाको रूपमा सङ्गठित गरे। पछि गएर यस संस्थालाई मजदुर वर्गको मुक्ति सङ्घर्ष सङ्घ नाम दिइयो। सन् 1896मा त्यस सङ्घले पिटर्सबर्गका कपडा कारखानाहरूका मजदुरहरूको विख्यात हडतालको नेतृत्व गर्यो। उक्त हडतालमा 30,000 भन्दा बढी मजदुरहरूले भाग लिएका थिए। यस सङ्घले सम्पूर्ण रुसमा क्रान्तिकारी आन्दोलनको विकासका लागि प्रेरणा र मजदुर वर्गको मार्क्सवादी पार्टीको गठन गर्ने वातावरण तयार गर्यो। आन्दोलनका कारण भयभीत भएको जारशाही सरकारले डिसेम्बर 1895मा लेनिन सहित सङ्घका बहुसङ्ख्यक कार्यकर्ताहरूलाई गिरफ्तार गर्यो। लेनिनले पिटर्सबर्गको जेलको एकान्त कोठामा 14 महिनाको कठोर जीवन बिताए। जेलमा रहँदै गर्दा उनले मार्क्सवादी पार्टीको पहिलो कार्यक्रमको मसौदा तयार पारे र यस कार्यक्रमको व्याख्या गरे। रोचक तथ्य त यो छ कि लेनिन आफ्ना क्रान्तिकारी लेखहरू, किताब र पत्रिकाहरूका हरफहरूको बीचमा दुधले लेख्थे। यसरी लेखिएका अक्षरहरू देखिँदैनथे, तर कागज तताएपछि अक्षरहरू पढ्न सकिन्थ्यो। जेलमा रहँदै लेनिनले आफ्नो प्रख्यात कृति रुसमा पुँजीवादको विकास लेख्न सुरु गरे। लेनिन जेलमा अनुशासनको कडा पालना, कडा परिश्रम र सुत्नु अगाडि नियमित रूपमा व्यायाम गर्थे।
पिटर्सबर्गमा लेनिन मजदुर वर्गका नेता र सङ्गठनकर्ताका रूपमा देखा परे। उनले क्रान्तिकारी आन्दोलनको सैद्धान्तिक व्याख्या गरे र रुसमा सरबराह पार्टी गठन गर्ने जग तयार पारे। लेनिनको क्रान्तिकारी क्रियाकलापहरूद्वारा त्रसित जारसाई सरकारले लेनिनलाई 13 फेब्रुअरी 1897 3 वर्षका लागि पूर्वी साइबेरियामा गई बसोबास गर्नुपर्ने निर्वासनको सजाय दियो। साइबेरियाको निर्वासनका बेला उनले गोप्य रूपमा गाउँका गरिब किसानहरूका पक्षमा वकालत पनि गरे। एकपल्ट उनले सुनखानीको एक मजदुरलाई खानीको मालिक विरुद्धको मुद्दा जित्न मद्दत गरे। लेनिनको साइबेरिया निर्वासनको 1 वर्षपछि रुसको क्रान्तिकारी आन्दोलनकी नेत्री क्रुप्स्काया साइबेरियाको सुसेनकोय गाउँ आइपुगिन्। उनीसँग आन्दोलनकै क्रममा लेनिनको यसअघि नै पिटर्सबर्गमा भेटघाट र चिनापर्ची भइसकेको थियो। आन्दोलनमा सँगसँगै हिँड्ने क्रममा लेनिन र क्रुप्स्काया बीच प्रेम सम्बन्ध भइसकेको थियो। उनीहरूले साइबेरियामै विवाह पनि गरे। निर्वासनमै रहँदा लेनिनले सन् 1879 आफ्नो पुस्तक रुसमा पुँजीवादको विकास पूरा गरे। यस कृतिमा रुसको आर्थिक विकासबारे गहन वैज्ञानिक अनुसन्धान गरिएको थियो। यो पुस्तक छिट्टै प्रगतिशील बुद्धिजीवी, विद्यार्थी र मजदुरहरूको अध्ययन मण्डलीहरूमा फैलियो। लेनिन निर्वासनमै रहेका बेला मार्च 1898 मिन्स्क सहरमा भएको रसियाली सामाजिक जनवादी मजदुर पार्टीको पहिलो अधिवेशनमा पार्टी स्थापना भएको घोषणा गरियो। निर्वासनबाट फर्केपछि लेनिन सन् 1900 भरि नै क्रान्तिकारी मजदुर पत्रिका अखिल रसियाली राजनीतिक पत्रिका प्रकाशनको तयारीमा लागे। सन् 1900 को मे महिनामा पार्टी निर्माणको लागि पिटर्सबर्गको गोप्य भ्रमण गर्दा लेनिन गिरफ्तार भए। तर खानतलासीको क्रममा केही नभेटेपछि उनले छुटकारा पाए। जारसाई सरकार लेनिनलाई आफ्नो ठूलो शत्रु ठान्थ्यो। त्यसैले देशभित्र बस्ने अवस्था नभएपछि लेनिन 16 जुलाई 1900 जर्मनीतर्फ लागे। यही अवधिमा लेनिनले अखिल रसियाली क्रान्तिकारी पत्रिकाको रूपमा इस्क्राको प्रकाशन प्रारम्भ गरे। लेनिन अखबारको मुटु थिए। यस पत्रिका मार्फत उनले कसरी पार्टी गठन गर्नुपर्छ, कसरी आम जनसमूहहरूलाई पार्टी कामतर्फ आकर्षित गर्ने हो भन्ने बारे लेखहरू प्रकाशित गरे। सन् 1901 देखि भ्लादिमिर इलिचले आफ्ना केही लेखहरू लेनिन नामबाट छपाउन थाले। इस्क्रा पत्रिकामा काम गर्दा गर्दै लेनिनले साइबेरियाली नदी लेनाबाट आफ्नो उपनाम लेनिन राखेका थिए। सन् 1902 लेनिनको कृति के गर्ने प्रकाशित भयो। उक्त पुस्तकमा लेनिनले सरबराह मार्क्सवादी पार्टीको निर्माण सम्बन्धी विस्तृत योजना प्रस्तुत गरेका थिए। त्यस्तै किसानहरूलाई पार्टी कार्यक्रम बुझाउने उद्देश्यले लेनिनले सन् 1903 गाउँका गरिबहरूलाई शीर्षकको लेख लेखे। उक्त लेखमा सरल र स्पष्ट भाषामा मजदुर पार्टीको उद्देश्य के हो र किन गरिब किसानहरू र मजदुरहरूबीच एकता कायम हुन आवश्यक छ भन्ने कुरा देखाइएको थियो। आदरणीय दर्शकहरू, लेनिनको जीवनीसँग सम्बन्धित अर्को भाग हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्ना कमेन्टहरू कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।